नमस्कार, नेपाल न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म राजु सिलवाल। आज हामीले नेपाल न्यूजको स्टुडियोमा एकजना यस्तो अतिथिलाई आमन्त्रण गरेका छौँ। उहाँ चलचित्र निर्माणसँग सम्बद्ध हुनुहुन्छ। यसैगरी उहाँले थुप्रै म्युजिक भिडियोको निर्माण गर्नुभएको छ। यस्तै उहाँले सयौं गीत लेख्नु भएको छ, गजल लेख्नु भएको छ र आफू पनि अभिनय क्षेत्रमा पनि सहभागी हुनुहुन्छ। अहिले नेपालमा चलचित्रको बजार कस्तो छ, थुप्रै म्युजिक भिडियोहरू बनिरहेका छन्, तिनले कस्तो बजार पाइरहेका छन्, तिनमा गरिएको लगानी कसरी फिर्ता हुन्छ त, तिनै विषयमा आज हामी अनुसारसँग कुराकानी गर्नेछौँ। नेपाल न्यूजको स्टुडियोमा तपाईलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। आफ्नो प्रश्न राख्न चाहन्छु। अहिलेसम्म कतिवटा सिनेमा तपाईले निर्माण गरिसक्नु भएको छ? अहिलेसम्म चाहिँ 3वटा भयो। एउटा भीमदत्त, त्यसको चाहिँ म को प्रोड्युसर मात्रै हो, र एउटा उफ्योमन र सुकामानको चाहिँ मैले नै पुरै निर्माण मैले नै गरेको। के छ यसमा लगानी गरिसकेपछि प्रतिफल प्राप्त हुने अवस्था कस्तो छ अहिले नेपाली सिनेमाको अवस्था? त्यो चाहिँ अलिकति गाह्रै छ भन्नलाई, किनभने जबसम्म मार्केटमा आउँदैन त्यति बेलासम्म हामी केही पनि भन्न सक्दैन। त्यसको इन्कम, त्यसको आउटपुट कस्तो हुन्छ भने चाहिँ हामीलाई त्यो भन्न सकिँदैन। किन भन्दाफेरिमा अब त्यो मान्छेहरूले मेरो कथा वस्तुलाई कतिको मन पराउँछन् होइन, दर्शकहरू कतिको जान्छन् हलमा। अब आजभोलि त कोभिडले गरेर भर्खर मात्र हलहरू खुल्न थालेको छ, के भन्न सकिँदैन। हजुर, अहिलेसम्म तपाईँले जतिवटा सिनेमामा लगानी गर्नुभयो त्यसबाट फाइदा भएको चाहिँ के छ अवस्था? मैले 1 पैसा पनि अहिलेसम्म पाएको छैन। नाफाको त कुरै नगरौँ होइन, घाटै घाटा। अनि फेरि अब त्यो मेकिङमा पनि धेरै ठाउँमा मिस्टेकहरू पनि भएका छन्। जस्तो प्रडक्सनमा भयो होइन, अब टेक्निसियनहरू टेक्निकलमा लाइनमा भयो, आर्टिस्टहरू नै भयो। अब सबै कुरामा कहीँ न कहीँ हाम्रो कमी कमजोरीहरू चाहिँ छन्। त्यसले गर्दा पनि इन्भेस्टमेन्ट अलिक बढी भइरहेछ अहिले। अनि इन्कम चाहिँ छैन, केही पनि छैन भन्दा पनि हुन्छ। आफ्नै पुँजी लगाउनु भयो कि अथवा कुनै जग्गाहरू कुनै बेचबिखन गरेर सिनेमामा लाग्नुभयो, के छ आफ्नो बारेमा जानकारी दिनुहोस् न। हजुर, आजभोलि त करोडभन्दा घटीमा त मुभी भन्दैन हजुरको होइन। क्वालिटी बनाउने हो भने अब त्यसको लागि करोडै कमाउनलाई त वर्षौँ लाग्छ। मैले चाहिँ जग्गा जमिनै हो बेचेर बनाएको हो। अब के उपलब्धि हुन्छ कि भन्ने पनि लाग्यो। फेरि अब म अलि विदेशमा बस्नु भएको हुनाले अब आफ्नो देशको आफ्नो कल्चर, आफ्नो वेशभूषाहरू सबै अब आफूले गर्न पाउने भनेर पनि फेरि म गीत लेख्छु। अब आफ्नो मेरो गीतहरू पनि हुन्छन् त्यसमा। त्यो भएर पनि अलिकति लोभिएको चाहिँ हो। तर इन्कम त अहिलेसम्म त मैले केही पनि भेटाएको छैन। हजुर, भनेपछि नामको लागि सिनेमा बनाइरहनु भएको छ? नामको लागि नै बनाइरहेको छु। अब होपफुल्ली फ्युचरमा केही राम्रो हुन्छ कि। अब भन्छन् नि नो रिक्स नो गेम भन्छन् होइन। अब रिक्स नलिकन गेम हुँदैन। रिक्स त मैले लिएको छु, तर ठुलो रिक्स लिएको छु। अब हेरौँ, अब हलमा गएपछि मेरो अरू फिल्महरू हलमा गएपछि सायद म सक्सेसफुल हुन्छु कि। तपाईँले आफूले लेख्नुभएको गीतको म्युजिक भिडियो पनि निर्माण गर्नुभएको छ। कतिवटा भयो होला म्युजिक भिडियो? मेरो गीतको म्युजिक भिडियो 18वटा म्युजिक भिडियो बनाइसकेँ मैले अहिलेसम्म। अनि त्यसमा चाहिँ कुनै भूकम्प आएको बेलामा अब त्यही सब्जेक्टलाई लिएर बनाएँ। अब प्रेम, बिछोड, प्राकृतिक सौन्दर्यको विषयमा म बढी लेख्छु। त्यो सबै विषयमा बनेका छन् हजुर फिल्महरू चाहिँ। यो म्युजिक भिडियोमा लगानी चाहिँ कसले गर्छ? म्युजिक भिडियोमा पनि मैले नै लगानी गर्ने हो, म नै हो लगानी गर्ने, लगानीकर्ता म नै हो। भनेपछि एउटा म्युजिक भिडियो बनाउन कति जति लागत लाग्छ? त्यो हेरेर हुन्छ होइन। त्यो अब सब्जेक्ट विषय हेरेर हुन्छ, क्वालिटी हेरेर हुन्छ। अब त्यो चाहिँ अहिले भन्नुपर्दा 3 लाखदेखिको 10-15 लाखसम्म पनि लाग्छ। मैले त सुनेको छु कतिवटा म्युजिक भिडियोहरू त 21 लाख 17 लाखसम्म पनि पुगेको छ अरे भने पनि सुनेको छु। हजुर, त्यसबाट फाइदा के हुन्छ? अब फाइदा आजभोलि त अलिअलि अब रोयल्टीहरू आउँछ। अनि अलिअलि चाहिँ अब युट्युबरले दिन्छ होइन। त्यस्तै त्यही मात्रै हो न, अरू त के फाइदा होला र? खै तपाईँलाई के फाइदा भएको छ? मेरो त नाम छ मार्केटमा। खालि मैले त नामैको लागि मात्रै काम गरिरहेको छु अहिलेसम्म। तर हुनसक्छ पछि फ्युचरमा चाहिँ केही उपलब्धि पनि हुन्छ कि। अब अहिले मेरो रोयल्टीहरू आइरहेको छ होइन। भनौँ न 25 लाख खर्च गरेर चाहिँ 25,000 रोयल्टी आउँदैन होइन। त्यस्तै छ। यो त अहिले त वान वे ट्र्याक मात्रै हो। मैले काम किन गरिरहेको छु भने अब म एउटा साहित्यकार पनि भएको नाताले गीतकार, फिल्म मेकिङमा अनि त्यसपछि म्युजिक भिडियोमा लागिरहेको छु। किन भन्दाखेरि ती अब आफ्नो
आफूले जन्माएको सन्तान जस्तै हो। कविता, कथा, गजलहरू म सबै लेख्छु, आर्टिकल्सहरू लेख्छु। अब गीतहरू त हजुरहरूलाई थाहा छँदैछ होइन, मोर देन 200 सङ्ग्स अलरेडी रेकर्डेड। अनि तिनीहरूलाई नै अब ज्यान दिनको लागि, तिनीहरूलाई नै अब अजर अमर बनाउनको लागि कोसिसमा त्यही कोसिसमा पैसाहरू खर्च भयो। तपाईँले 200 वटा गीत लेखिसक्नु भयो। हजुर। त्यो गीतको रेकर्डिङको खर्च कसले बेहोर्छ? रेकर्डिङको खर्च बेहोर्ने पनि मै हो, म नै हो। तर आजभोलि चाहिँ कस्तो भइरहेको रहेछ भने अब रेकर्ड गऱ्यो अनि पहिला त म्युजिक नेपाललाई दिन्थेँ मैले। अब अहिले ओएसआर यिनीहरू भन्ने आएको छ। अब उनीहरूले 40% लिएर हामीलाई 60% दिन्छन्। त्यो 60%मा पनि कस्तो हुन्छ भने अब कहाँ के कराउने, कति कोले हेऱ्यो त्यो हामीलाई के पनि थाहा हुँदैन। उहाँहरूले जति दिनुभयो त्यति नै विश्वास गरिदिनुपर्छ। अनि अहिले चाहिँ तुरुन्तै चाहिँ यो म्युजिक नेपालले चाहिँ मेरो नाम हाल्दाखेरि कुनै त्यो म्युजिक भिडियो पनि नआउने, गीतहरू पनि हराउने, यस्तो भइरहेछ होइन। त्यो चाहिँ एकदमै मलाई एकदम दुःख लाग्दो कुरा, किनभने एउटा गीत बनाउनको लागि कमसेकम 1 लाखदेखि 1.5 लाख 2 लाखसम्म खर्च हुन्छ। त्यसलाई म्युजिक भिडियो बनाउनुमा होइन अब 3 लाखदेखि माथि जति पनि लाग्न सक्छ। त्यत्रो प्रपर्टी हामीले विश्वास गरेर जिम्मा दिया हुन्छ। अब उहाँ नाम सर्च गर्दाखेरि पनि आएन भने त भ्युवर पनि बढ्दैन। भ्युवर नआएपछि हामीले रोयल्टी पाउँदैनौँ। त्यो कारणले चाहिँ मलाई अलिकति अफसोस चाहिँ छ, गुनासो छ मलाई म्युजिक नेपालबाट। र उहाँहरूले तुरुन्तै कुनै एक्सन लिनुहुन्छ होला, यो कुरामा अलिकति सिरियस हुनुहुन्छ होला भन्ने चाहिँ मैले विश्वास गरेको छु। के गर्यो भने सरकारले के व्यवस्था गर्यो भने यो सिनेमाको बजार राम्रो होला जस्तो तपाईँलाई लाग्छ? अब मेकरहरूलाई उहाँहरूले हेल्प गर्नु पर्यो, मद्दत गर्नु पर्यो। सिनेमालाई अलिकति मेकरहरूलाई प्रोत्साहन पनि दिनु पर्यो र अब दर्शकहरूलाई लिएर आउनुको लागि अलिकति उहाँहरूले पनि एडभर्टाइजमेन्टहरूमा पनि अलिकति होइन अब कन्सेसन दिने, अलिकति डिस्काउन्ट दिने, अलिकति बजार व्यवस्थाहरू राम्रो गराइदिनु भयो भने सायद योभन्दा पनि राम्रो हुनसक्छ। किनभने अहिले त हाम्रो टेक्नोलोजीहरू एकदमै राम्रो भइसकेको छ। हलिउडको फिल्म सरह, बलिउड फिल्म सरह हामी बनाउन सक्छौँ यहाँ होइन। टेक्निसियनहरू राम्रा छन्, हाम्रो टेक्नोलोजीहरू राम्रा छन्। धेरै अनुभवीहरू आफ्नो विदेशमै शिक्षा प्राप्त गरेर आउनेहरू पनि छन्। त्यसले गर्दा अहिले राम्रो छ। एक्ट्रेसेसहरू पनि पहिला जस्तो त्यसै आएर क्यामेरामा उभिँदैन, उनीहरूले ट्रेनिङ लिएको हुन्छ, सबै कुराको उनीहरूलाई ज्ञान हुन्छ। त्यसले गर्दा हामी राम्रो छौँ। अब त्यही हो, बजार व्यवस्था चाहिँ एउटा राम्रो भइदियो भने, सरकारले अलिक सिरियसली त्यो कुरालाई लिइदिनु भयो भने चाहिँ राम्रो हुन्छ होला पछि फ्युचर चाहिँ। आफ्नो यो जुन सोख छ यसलाई अगाडि कसरी बढाउने लक्ष्य राख्नु भएको छ आगामी दिनमा? म एकदमै चिन्तित छु। किनभने अब यसरी 1 करोड मात्रै मैले खर्च गरेर मैले मेरो घर, मेरो खेत, मेरो सबै चिज मैले साँच्ची भनौँ भने सिधाइ नै सकेँ होइन। इभन मेरो 401k मेरो हुन्छ नि उता पेन्सनहरू, तिनीहरूको पनि अब निकालेर मैले खर्च गरिसकेँ। किनभने कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने यो फिल्म मार्केटमा लाग्दाखेरिमा चाहिँ एकदमै होसियार हुनुपर्ने रहेछ। हामी जस्तो नयाँ मान्छे चाहिँ तुरुन्त आएर यसरी झ्वामा हामफाल्न नहुने रहेछ। हामीले विश्वास गर्छौँ अब उहाँहरूले बनाइराख्नु भएको छ यस्तो भनेर, तर कति ठाउँहरूमा उहाँहरूको गल्तीले गरेर पनि यो प्रोड्युसरहरूलाई चाहिँ ठुलो मारमा पर्न सक्छ। अब कतिजना त सुसाइडै गरेर मरेका छन् होइन। अब घर खेत बन्धक राखेर यसरी अब यस्तो, किनभने यो त ठुलो लगानी हो। मुभी बनाउनु भनेको करोडौँ रुपियाँ लाग्छ आजभोलि। यो ठुलो लगानी हो, टिमवर्क हो। टिममा कुनै पनि मान्छेहरूले अलिकति बदमासी गरिदियो भने पनि फस्ने चाहिँ फेरि प्रड्युसर नै हो। प्रड्युसरलाई नै सबभन्दा बढी मार पर्छ। अब उहाँहरूले पनि यस्तो सोच्नु पर्यो, फिल्म बनाउने आर्टिस्टहरू भयो, टेक्निसियनहरू सबैजनाले पनि अब अनि गभर्मेन्टले भयो होइन, उनीहरूले पनि यस्तो सोच्नु पर्यो कि एउटा प्रड्युसरलाई जोगाउनको लागि के गर्ने होइन। अब हामीले त हुन त अब हामीले प्रड्युसरको भनेर निर्मातासँगमा हामीले मेम्बरसिप ल्याएको हुन्छ, वर्षैपछि तिरेको हुन्छ, राजस्व तिरेको हुन्छ हामीले होइन। आफ्नो कम्पनी खोल्दा पनि पैसा तिरेको हुन्छ। सबै हामीले खर्च मात्रै गरिरहेछ। वान वे ट्र्याक भइरहेछ, सबै गएको छ। किन भन्दा पनि अब बजार व्यवस्था राम्रो नभएको हुनाले हाम्रो इन्कम सोर्स एकदमै कम छ। बजारमा के गरी फिल्म चलिहाल्यो भने पनि सबभन्दा पहिला त हलवालालाई चाहियो, त्यसपछि डिस्ट्रिब्युटरहरूलाई चाहियो होइन। अब त्यो सबै गर्दाखेरिमा चाहिँ प्रड्युसरले पाउने चाहिँ एकदमै कम पैसा हुँदो रहेछ। अब त्यो आजभोलि मात्रै भर्खर मैले बुझ्न थालेको छु। अब के भने यो
कला साहित्य मुभी क्षेत्र भनेर चाहिँ एक किसिमको नसा हुँदो रहेछ मान्छेलाई। मलाई पनि त्यही नसा चढेको छ। जब नसाले थाहा छ यसले राम्रो गरिरहेको छैन भनेर, त्यो पनि मान्छेहरूको आदतले पिउने बानी हुन्छ नि त होइन र, त्यस्तै मलाई पनि त्यही नसा लागेको छ, त्यसैले गरिरहेको छु। आत्मीय सन्तुष्टि चाहिँ छ मलाई, किनभने मेरो होइन जे होस् मेरो नाम छ, मेरो नाम छ भनेर फिल्ममा मात्रै त होइन, मेरो अब गजल कविता लेख्छु, म आर्टिकल्स लेख्छु, गीतहरू राम्रो राम्रो छन् मेरा होइन। कसले कसले गाउनु भएको छ तपाईँले लेख्नुभएको गीत? अलमोस्ट सबैजनाले। जस्तै अन्जु पन्तले 22वटा गाएको छ, सत्यराज आचार्यले 8-9वटा गाउनु भएको छ, स्वरूपले गाउनु भएको छ, अनि अब धेरैजना राज सागरले गाउनु भएको छ। अहिले मेरो गीतहरू राम्रो राम्रो सङ्गीतकारहरूले गरिरहनु भएको छ। ती गायकहरूलाई सबैलाई तपाईँले पारिश्रमिक दिनुहुन्छ? हजुर, सबैलाई। गायकहरूलाई मात्र किन हजुरको, अब गीत कम्पोज गरेदेखि कम्पोज गर्नेलाई पैसा दिनु पर्यो, सबै वाद्यवादन हाल्नेहरूलाई पैसा दिनु पर्यो, एरेन्जरलाई दिनु पर्यो, गाउनेलाई दिनु पर्यो, स्टुडियोलाई दिनु पर्यो। अब हेर्छु नि खर्च कति ठाउँमा छ होइन। आम्दानी आउने भनेको चाहिँ खालि त्यो एउटा रोयल्टी आउँछ भनेर बसिरहेको छौँ हामी। अब त्यसो गरेर त कहिलेसम्म हुन्छ? त्यो वान वे ट्र्याक मात्रै भइरह्यो भने त जति नै बाढी आएको खोला पनि सुक्न सक्छ हजुरको होइन। यो विषयमा चाहिँ साँच्ची भनौँ भने अब प्रशासनले चाहिँ एकदमै छिटो एक्सन लिन एकदमै जरुरी छ। यहाँले धेरै गीत लेख्नुभएको छ, गजलहरू लेख्नुभएको छ, हाम्रा दर्शकहरूलाई यहाँको साहित्यिक सृजना केही सुनाइदिनुहोस् न। मैले सबैभन्दा पहिलो लेखेको यो मेरो कविता, यो कविता चाहिँ मलाई साह्रै मनपर्छ, किनभने म यो हिमालको विषयमा, एभरेस्टको विषयमा भएको हुनाले म विदेशमा बस्दा पनि मलाई यो भन्न चाहिँ साह्रै मनपर्छ। मेरो कविताको शीर्षक गोधुलीको अर्थ स्वच्छ मलाई हिमाल भन्ने छ। गोधुलीको अर्थ स्वच्छ मलाई हिमाल, म भन्छु तिमी आफै बुझ न। म त आजभोलि तिमीलाई मात्रै बुझ्न थालेकी छु, साँझ बिहानको अर्थ बुझ्न छोडिसकेँ मैले। म त आजभोलि तिमीलाई मात्र बुझ्न थालेकी छु, साँझ बिहानको अर्थ बुझ्न छोडिसकेँ मैले। कति शब्दकोशहरू पल्टाएर तिम्रो परिभाषाहरू बुझ्ने कोसिस गरेँ, एकान्तको मौनतामा आफूलाई डुबाएर घोत्लिएर हेरेँ, मैले बुझ्नै सकिनँ तिम्रो परिभाषा के हो। अग्लो भएर झन् झन् तिमी चुलिँदैछौ, अग्लो भएर झन् झन् तिमी चुलिँदैछौ। मलाई डर लाग्छ कहीँ तिमीसम्म पुग्न जीवनभरि यात्रा गर्नुपर्ने त होइन मैले। यात्राको क्रम अविरल बगिरहोस् भन्छु, यात्राको क्रम अविरल बगिरहोस् भन्छु। डर लाग्छ कहीँ निराश सुस्केराहरूले पूर्ण विराम लगाउने त होइन मेरो पाइलाहरूमा। यही शङ्कामा बित्ने गर्छन् आजभोलि मेरा रातहरू, यही शङ्कामा बित्ने गर्छन् आजभोलि मेरा रातहरू। इतिहास नबनुन् कहीँ मैले तिमीसँग बिताएका साथहरू, इतिहास नबनुन् कहीँ मैले तिमीसँग बिताएका साथहरू। धन्यवाद। हाम्रो स्टुडियोमा आएर सिनेमाका बारेमा, म्युजिक भिडियोको अहिलेको वर्तमान अवस्थाका बारेमा, साथै आफ्नो साहित्यिक सिर्जनाका बारेमा केही जानकारी गराइदिनु भएकोमा तपाईँलाई धन्यवाद छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद र हजुरको श्रोता दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यसका साथसाथै आजको कार्यक्रम समाप्त हुन्छ। अर्को दिन फेरि अन्य अतिथिलाई लिएर म पुनः उपस्थित हुने नै छु। त्यतिन्जेल मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।